imagecover.com. सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती सेवा ऐनको मस्यौदा मन्त्री परिषदमा पेश गरिसकेको छ। मस्यौदाको अध्ययन र आवश्यक संशोधन गर्न मन्त्री परिषद कार्यालयले एक उपसमिति पनि गठन गरेको छ। सरकारले यसअघि निजामती सेवा ऐन 2074 ल्याए पनि कर्मचारीको विरोधका कारण कार्यान्वयनमा आउन सकेको थिएन। यथास्थितिमा प्रदेश र स्थानीय तहमा कर्मचारी जान नमानेपछि सामान्य प्रशासन मन्त्रालयले कर्मचारीलाई थप सुविधासहित समायोजन गर्ने गरी मस्यौदा निर्माण गरेको हो। सरकार मस्यौदालाई अन्तिम रूप दिएर विधेयक ल्याउने तयारीमा छ, तर हाल संसद चालु अवस्थामा नरहेकाले संसदीय प्रक्रिया अनुसार निजामती सेवा ऐन ल्याउन भने कठिन छ। संसदीय प्रक्रियाबाट ऐन ल्याउने हो भने कर्मचारी समायोजन प्रक्रियामा अझै ढिलाइ हुने देखिएको छ। त्यसकारण सरकार निजामती ऐन अध्यादेश मार्फत ल्याउने कि संसदीय प्रक्रियाबाट ल्याउने भन्ने विषयमा आन्तरिक छलफल गरिरहेको छ। सामान्य प्रशासन मन्त्रालय भने सरकारले छिटो विधेयक ल्याए आगामी पुससम्म कर्मचारी समायोजन गरिसक्ने तयारीमा छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारी समायोजन महाशाखाका प्रमुख एवं सहसचिव केदार प्रसाद पनेरूले पुष महिनाभित्रै कर्मचारी समायोजन गरिसक्ने योजनामा मन्त्रालय रहेको दावी गर्नुभयो। प्रदेशमा करिब 21,000 कर्मचारी हामीले पठाउनु पर्ने हुन्छ र स्थानीय तहको त अझ बढी नै छ, 57,000 कर्मचारी हामीले पठाउनु पर्ने हुन्छ। यावत यो कर्मचारीहरूको व्यवस्थापन गर्नको लागि सधैँ खटन पटनबाट मात्रै पनि सम्भव छैन। त्यसकारण कर्मचारीहरूलाई स्थानीय तहमा र प्रदेश तहमा उहाँहरूले छानेर उहाँहरूले रोजेर त्यो तहमा काम गर्नको लागि हामीले व्यवस्थापन गर्नुपर्ने भएको हो। त्यसो हुँदाखेरि हामीले यसको लागि गृह कार्यले गरेर अगाडि बढाएका छौँ। मलाई लाग्छ अब यो जुनै हामीले जुन विधेयक तयार गरेर क्याबिनेटमा पठाएका छौँ, यो विधेयक छिटो चाँडोभन्दा चाँडो नेपाल सरकारले जारी गरिदियो भनेदेखि सम्भवतः कर्मचारी समायोजनको हामीले एउटा कम्प्रिहेन्सिभ फ्रेम पनि हामीले बनाएका छौँ, हामीले एक्सर्साइज गरेका छौँ। त्यो मोडलबाट हामी चाहिँ सम्भवतः हामी कर्मचारी समायोजनको काम अगाडि बढिहाल्छौँ। सामान्य प्रशासन मन्त्रालयका अनुसार हाल करिब 89,000 निजामती कर्मचारीको दरबन्दी छ। स्थानीय तहमा 57,000, प्रदेशमा 21,000 र केन्द्रमा 45,000 निजामती कर्मचारी आवश्यक पर्ने देखिन्छ। तीनै तहमा आवश्यक कर्मचारी समायोजनमा ढिलाइ हुँदा विकास निर्माण लगायतका काम प्रभावित भइरहेका छन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ अकल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.